हेलो एभ्रीबडी, नमस्ते सबैलाई। स्वागत छ आजको यस क्लासमा। आजको यस क्लासमा चाहिँ हामी बीबीए बीबीएम सेकेन्ड सेमेस्टरको लागि अथवा बिजनेस म्याथ क्लास 12 को लागि पनि युजफुल हुने टपिक डायनामिक्स अफ मार्केट प्राइसको बारेमा केही डिस्कसन गर्नेछौँ र दुईटा इम्पोर्टेन्ट क्वेशन्सहरू योसँग रिलेटेड सोल्भ गर्नेछौँ। डायनामिक्स अफ मार्केट प्राइस डिफरेन्शियल इक्वेसन भन्ने च्याप्टरमा रहेको त्यसको एप्लिकेसन इन बिजनेस रिगार्डिङ एउटा यो टपिक हो डायनामिक्स अफ मार्केट प्राइस। मार्केटमा डिमान्ड र सप्लाईहरू चेन्ज हुँदाखेरि प्राइसमा कुन चेन्जेस आउँछ टाइमको साथमा त्यसको मापन गर्ने च्याप्टर हो डायनामिक्स अफ मार्केट प्राइस। र यसमा मैले दुईटा इम्पोर्टेन्ट क्वेशन्सहरू सेलेक्ट गरेको छु, एउटा यहाँनिर छ र अर्को क्वेशन पनि म गराउने छु। सो लेट्स सी। क्वेशन नम्बर 1 मा चाहिँ के छ, द डिमान्ड एन्ड सप्लाई फङ्सन इन अ कम्पिटिटिभ मार्केट। एउटा कम्पिटिटिभ मार्केटमा डिमान्ड र सप्लाई फङ्सनलाई क्युडी फर डिमान्ड फङ्सन अनि क्युएस फर सप्लाई फङ्सन भनेर दिइरहेको छ। अनि प्राइस करेन्टली 15, अहिलेको प्राइस अहिले तत्काल टाइम 0 हुँदाखेरि अहिलेको प्राइस चाहिँ 15 छ। वेन नट एट इक्विलिब्रियम, जब इक्विलिब्रियममा छैन। इक्विलिब्रियममा हुनु मतलब डिमान्ड र सप्लाई बराबर हुनु। जब डिमान्ड र सप्लाई बराबर छैन, इक्विलिब्रियममा छैन, त्यो बेलामा द रेट अफ एडजस्टमेन्ट अफ प्राइस, प्राइसको चेन्ज हुने रेट अथवा एडजस्टमेन्ट हुने रेट dp/dt छ, त्यो चाहिँ यति दिइराख 0.04 अनि टाइम्स क्युडी माइनस क्युएस। यसलाई एडजस्टमेन्ट कोफिसिएन्ट पनि भन्छ, जुन अगाडिको नम्बर छ 0.04। Derive and solve the relevant differential equation to get a function for p in term of t। अब यसलाई डेराइभ गर्नुस्, यसलाई सोल्भ गर्नुस् so that you get a differential solution। यसको यो डिफरेन्शियल इक्वेसनबाट p प्राइसको सल्युसन निकाल्नु छ जसमा प्राइसको एन्सर चाहिँ टाइमको फर्ममा आओस्। अनि use the solution to explain how close the price will be to its equilibrium price आफ्टर 9 टाइम पिरियड। जब टाइम 9 हुन्छ, टी को भ्यालु जब 9 हुन्छ, त्यो बेलाको प्राइस र इक्विलिब्रियम प्राइस कतिको क्लोज छन्, एकअर्काको कतिको नजिक छन्, कतिको डिफरेन्स छ, त्यो पनि पत्ता लगाउनुस्। टाइम पिरियड 9 हुँदा र इक्विलिब्रियम प्राइसको कम्पेरिजन गर्नु छ। अनि डिटरमाइन वेदर द इक्विलिब्रियम प्राइस इज स्टेबल अर नट। इक्विलिब्रियम प्राइस चाहिँ स्टेबल छ कि छैन त्यो पनि हामीले जाँच्नु छ। यो बीबीए टीयू 2015 मा सोधेको र बिजनेस म्याथको नयाँ सिलेबसको कोर्समा पनि यो टाइप अफ क्वेशनहरू सोध्न सकिन्छ। यसको एन्सरहरू यहाँ लेखिएको छ र सल्युसनलाई अब बुझौँ। त सबभन्दा पहिला यसको सल्युसन गर्दाखेरि dp/dt जुन हाम्रो दिइरहेको छ 0.04 क्युडी माइनस क्युएस भनेर दिएको छ हो। अब यसमा dp/dt इज इक्वल टु क्युडी र क्युएस को भ्यालु यहाँनिर जुन गिभन छ त्यो हामीले पुट गरिदिने यसरी र सबट्र्याक्ट गरेर जुन भ्यालु आउँछ साइन चेन्ज हुन्छ माइनसले गर्दाखेरि त्यसलाई लेखिदिने। 180 र 25 जोडे 205, यो र यो जोडिन्छ -7p आयो, माइनस माइनस प्लस भएर। अब यसबाट 7 कमन तान्ने हो भने -7 कमन तान्ने हो भने 7 ले यसलाई मल्टिप्लाई हुन्छ, 4 लाई 0.28 आउँछ माइनस भएर। अनि 205 यता जान्छ, p चाहिँ यता आउँछ। त 205 लाई 5 बाट 7 एक्ज्याक्टली कमन आउँदैन, त्यही भएर डिभाइड फर्ममा लेखेको छ। डिभाइड गरेर लेख्यो भने चाहिँ 29 point समथिङ यसको 29.29 आउँछ। यदि पोइन्टमै लेख्ने हो भने तिम्रो चोइस हो, यसरी लेखे पनि हुन्छ, पोइन्टमा लेखे पनि हुन्छ। अब यो p भएको ठाउँमा dp भएको ठाउँमा p वाला टर्मलाई ल्याएर डिभाइडमा राखिदियो अनि dt लाई चाहिँ हामीले यता कन्स्ट्यान्ट नम्बरको साइडमा लिएर गयो। अब इन्टिग्रेसन गर्ने बोथ साइडमा। इन्टिग्रेसन गर्दाखेरि यसको यो लग वाला फर्मुलाको फर्मेटमा गइरहेछ 1 बाइ समथिङ p को पावर 1 छ भने लगमा जान्छ लग p माइनस 205/7 यसको लग आयो। अब p को कोएफिसिएन्ट केही पनि छैन, सो डिभाइड बाइ केही गर्नु परेन, अर्थात् 1 ले डिभाइड गरे नि भइहाल्थ्यो। p को कोएफिसिएन्ट 1 छ नि त, इज इक्वल टु -0.28 dt जुन छ यसको इन्टिग्रेसन आउँछ -0.28 अनि t प्लस एउटा कन्स्टेन्ट c लेख्ने चलन छ। त्यो c को ठाउँमा चाहिँ हामीले log c लेखिरहेको छौँ, ln c लेखिरहेको छौँ। किनकि यो ln लाई यतापट्टि लगेर दुईटा ln मिलाएर हामीले यो फर्मेटमा ल्याउन सक्छौँ। अलि सिम्प्लिफाइड फर्ममा सल्युसन लेख्न सकिन्छ। सो ln दिस माइनस ln c गरियो, लगमा दुईटा कुरा माइनसमा आयो भने यो डिभाइडेड बाइ c हुन्छ, यो पार्ट डिभाइडेड बाइ c। सो अप्पर पार्ट डिभाइडेड बाइ c यो फर्ममा लेख्न मिल्छ। प्लसमा हुँदाखेरि चाहिँ दिस एन्ड दिस कुल बी मल्टिप्लाइड, तर माइनसमा हुँदा डिभाइड हुन्छ। अब यो लगलाई हामीले हटाउने हो, यतातिर लाने हो भने यहाँनिर e को पावर -0.28t आउँछ। भनेपछि p -205/7
अनि डिभाइड बाई सी इक्वल टु यति अब सी गरे मल्टिप्लाई हुन्छ इन्टु भयो यहाँनिर अनि माइनस 205/7 लाई उता लग्ने भने प्लस भयो। यदि यहाँनिर यसलाई डिभाइड गरेर लेखिदिन्छौँ भने यसको भ्यालु चाहिँ कति आउँछ त 29.29 आउँछ। त्यसरी पनि लेख्न पाइयो है। अब क्वेसनमा कन्डिसन दिएको छ प्राइस करेन्टली 15 भन्नुको अर्थ टाइम 0 हुँदाखेरि प्राइस 15 भनेर दिएको। यो चाहिँ कन्स्ट्यान्टको भ्यालु निकाल्नलाई युजफुल हुन्छ। सो प्राइस 15 राख्ने, अब कन्स्ट्यान्ट निकाल्नको लागि टाइम 0 राख्नु पर्यो। टाइम 0 राख्यो भने इको पावर 0 हुन्छ। सो इको पावर 0 भने 1 हो। सो सी इज इक्वल टु 205/7 लाई यता ल्याएर घटाइदेऊ अथवा 29.29 लाई यता ल्याएर घटाइदेऊ। सी को भ्यालु आउँछ -14.29। अब सी को भ्यालु यो इक्वेसनमा पुट गर्यो भने p इक्वल टु -14.29 ई को पावर जति थियो त्यति प्लस 29.29 आयो। त्यसलाई अगाडि पछाडि लेख्दा केही फरक पर्दैन, एन्सर जति थियो त्यति हाम्रो आयो। यो चाहिँ हाम्रो रिक्वायर्ड सोलुसन हो। ठिक छ, एक्ज्याक्ट सोलुसन। अब क्वेसनले के सोध्दैछ आफ्टर 9 टाइम पिरियड, जब टाइम पिरियड 9 हुन्छ मतलब टी को भ्यालु जब 9 हुन्छ त्यो बेलाको प्राइस निकालौँ, P9 निकालौँ। सो टी को ठाउँमा 9 राखेर क्यालकुलेटरमा थिचेर यो सल्भ गर्दाखेरि प्राइस आयो 28.14। अनि इक्विलिब्रियम प्राइस हुन त मैले क्यालकुलेट गरेर देखाएको छु, तर इक्विलिब्रियम प्राइस प्राय यहाँनिर जुन कन्स्ट्यान्ट फर्ममा आउँछ त्योसँग बराबरै आउँछ। एनिवे यसरी गर्दा राम्रो। इक्विलिब्रियम भनेको क्युडी इक्वल टु क्युएस इक्वल गरेर सोल्भ गर्दै जाने, पी निकाल्ने। जुन पी आउँछ यहाँनिर त्यो भनेको इक्विलिब्रियम प्राइस हो। इक्विलिब्रियम प्राइस आयो 29.29। अब डिफरेन्स निकाल्ने, इक्विलिब्रियम प्राइस र टाइम 9 हुँदाखेरिको प्राइसको डिफरेन्स सोधेको छ। यहाँनिर के सोधेको थियो त हाउ क्लोज प्राइस विल बी टु इट्स इक्विलिब्रियम प्राइस। क्लोजनेस मतलब डिफरेन्स निकालेर नाप्ने। डिफरेन्स गर्दा 1.1494 आएको छ। यो चाहिँ किन आयो त पोइन्ट पछाडि त यहाँ धेरै डिजिटहरू आउँछ नि त, त्यो सबै लेख्यो भने पोइन्ट पछाडिको सबै डिजिट यहाँ मिल्छ। मैले चाहिँ पोइन्ट पछाडि दुईटा डिजिट ल्याएको छु। सो राउन्ड अफ गरेर यति आउने हो। यसलाई पनि राउन्ड अफ गऱ्यो भने 1.15 नै आउने हो। अब लास्टमा के सोध्यो डिटरमाइन वेदर द इक्विलिब्रियम प्राइस इज स्टेबल अर नट। स्टेबल छ कि छैन भनेर चेक गर्नलाई हामीले इक्वेसनमा हेर्छौँ। यदि ई को पावर नेगेटिभ फर्ममा छ भने स्टेबल, यसलाई कन्भर्जेज पनि भनिन्छ। अनि पोजिटिभ फर्ममा छ भने अनस्टेबल, यसलाई डाइभर्जेज पनि भन्छ। यो भन्दा प्रिभियस एक्सर्साइजेसहरू जुन छ त्यसमा पनि मैले यसको बारेमा पढाएको हो। सो त्यो कुरालाई बुझिराख्नुहोस् है। सो सिन्स पावर अफ इज नेगेटिभ सो द इक्विलिब्रियम प्राइस इज स्टेबल भनेर कन्क्लुजन लेखिदिने। यति भएपछि यसको प्रोपर सोलुसन सक्यो। अब यो भेरी लङ क्वेसनमा सोधिन सक्ने काइन्ड अफ क्वेसन हो है बिबिएमा चाहिँ। ल अब नेक्स्ट क्वेसन हेरौँ। सो अब नेक्स्ट क्वेसन हेरौँ यहाँ बोर्डमा। नेक्स्ट क्वेसन छ र कमोडिटी, एउटा कच्चा पदार्थ, एउटा कच्चा मटेरियल इज ट्रेडेड इन अ मार्केट। मार्केटमा त्यसको ट्रेडिङ भइरहेको छ। द डिमान्ड एन्ड सप्लाई फङ्सन्स आर गिभन बाई क्युडी इक्वल टु दिस मच एन्ड क्युएस इक्वल टु दिस मच। त्यो र कमोडिटीको डिमान्ड फङ्सन र सप्लाई फङ्सन दिएको छ। यसमा इट्स प्राइस एडजस्ट इन प्रोपोर्सन टु एक्सिस डिमान्ड एट द रेट अफ दिस। यसको प्राइस एडजस्टमेन्टको रेट, प्राइस चेन्ज हुने रेट dp/dt यति दिएको छ अहिलेको क्वेसन जस्तै। अब वेयर टी इज मेजर्ड इन मन्थ, जहाँनिर टी चाहिँ महिनामा मेजर गरिरहेको छ। द करेन्ट स्पोर्ट प्राइस इज $30 एट अ टन। एउटा टन, अ टन अफ प्रोडक्टको प्राइस चाहिँ अहिलेको समयमा $30 छ भने इन 5 months टाइम योर कम्पनी विल निड टु बाई अ लार्ज एमाउन्ट अफ दिस कमोडिटी। 5 महिनापछि चाहिँ तिम्रो कम्पनीलाई धेरै मात्रामा, प्रचुर मात्रामा यो कमोडिटीको आवश्यकता पर्नेछ। समवन अफर्स यु अ फरवर्ड कन्ट्र्याक्ट, तिमीलाई अहिले नै कसैले एउटा कन्ट्र्याक्ट दिइरहेछ भविष्यको लागि 5 महिनापछि। एन्ड ग्यारेन्टिज टु सप्लाई द एमाउन्ट यु निड एट अ प्राइस अफ $25.6। भविष्यमा प्राइस त घट्नेवाला नै छ, यो त ग्यारेन्टी छ, केही न केही मात्रामा घट्छ प्राइस होइन। तर उसले $25.6 मा 5 महिनापछि जुन तिम्रो निड छ त्यो निड म पुरा गरिदिन्छु, तिमीलाई जति क्वान्टिटी चाहिन्छ त्यति म दिन्छु। 1 टनको $25.60 को हिसाबले म तिमीलाई सप्लाई गर्छु। वुड इट बी वर्थ साइनिङ दिस कन्ट्र्याक्ट? यो कन्ट्र्याक्ट हामीले साइन गर्दा राम्रो कि नगर्दा राम्रो भन्ने कुरा म्याथमेटिकल एनालाइसिसबाट पत्ता लगाएर अनि बल्ल हामीले जजमेन्ट गर्न सक्छौँ। अब त्यो जजमेन्ट गर्नको लागि सोलुसन हेरौँ। अहिलेकै टेक्निकबाट जाने हो। dp/dt लेख्यो,
जुन फर्ममा दिएको छ क्युडी र क्युएसको भ्यालु यहाँनिर पुट गर्ने, घटाउने कुरा, जोड्ने, त्यसपछि यो पीलाई अगाडि ल्याउनको लागि -4 कमन लिएर यसलाई मल्टिप्लाई गर्यो भने -1.2 आउँछ, पी अगाडि आयो। यसबाट 4 कमन लिनु मतलब यसलाई 4 ले डिभाइड गर्नु, 27.5 बाँकी रहन्छ। अब पी -27.5 यता आउँछ, डिटीलाई हामीले यता लगेर राख्थ्यौँ। इन्टिग्रेटिङ गर्ने बोथ साइडमा यसको इन्टिग्रेसन लग आउँछ, यसको चाहिँ -1.2 टी आयो। लग दिस मच इक्वल टु -1.2 टी प्लस एलएनसी, आर्बिट्ररी कन्स्टेन्ट जुन सी मात्रै लेख्ने गरिन्थ्यो त्यहाँनिर लग सी लेखेको हामीले, त्यसलाई ल्याएर यता घटाएपछि फ्र्याक्सनको फर्ममा यसरी बन्छ। लग दिस डिभाइड बाई योबाट यो घटाउँदाखेरि यो फर्मेसन आउने हो। मैले एक स्टेप जम्प गर्दैछु किनकि अहिले भर्खर बुझाएको। त्यसपछि लग यतापट्टि गएपछि इको पावर समथिङ भएर आउँछ। अब सी गरे यहाँनिर मल्टिप्लाई हुन्छ, सी इन्टु ई -27.5 यता गएर के भयो त्यहाँनिर प्लस भयो। वेन टी इक्वल टु 0, अब जस्तै टाइम जब 0 हुन्छ त्यो बेलामा प्राइस कति छ 30, त्यहाँनिर दिएको छ करेन्ट स्पोट प्राइस भनेर, मतलब त्यो अहिलेको करेन्टली मतलब टाइम अहिले बितेको छैन। सो टाइम इज 0, प्राइस इज 30। त्यो राखेर यो इक्वेसनलाई सोल्भ गर्दाखेरि ईको पावर त 0 आउँछ, टी को भ्यालु 0 राखेपछि यहाँबाट सोल्भ गर्दा सी इज इक्वल टु आयो 2.5, आर्बिट्ररी कन्स्टेन्टको भ्यालु आयो। सो हाम्रो सोलुसन यहाँनिर आयो, पार्टिकुलर सोलुसन पी इक्वल टु 2.5 ईको पावर -1.2 टी प्लस दिस मच, यो हाम्रो सोलुसन आयो। अब 5 महिनापछि प्राइस कति हुन्छ पहिला त्यो एनालाइसिस गरौँ। 5 महिनापछि आफ्टर 5 मन्थ टी को भ्यालु 5 राखेर सोल्भ गर्दा 5 महिनापछिको प्राइस देखिरहेछौँ $27.51 को प्राइस लागिरहेको छ 1 टन प्रोडक्ट किन्नको लागि। भनेपछि त अफरमा त हामीले 25.60 मा दिन्छु भनिरहेछ कोही व्यक्तिले, तपाईँ साइन गर्नु 5 महिनापछि म तपाईँलाई यतिको दरमा त्यो प्रोडक्ट एभाइलेबल गराउँछु। तर म्याथमेटिकल एनालाइसिसबाट के थाहा भइरहेको त्यसको दाम 27.51 पुग्नेवाला छ। भनेपछि महँगो सामान सस्तोमा पाइरहेछ, भनेपछि मैले कन्ट्र्याक्ट साइन गर्ने कि नगर्ने? गर्ने। यु हेभ टु साइन इट। ओके, अब यहाँनिर एउटा एक्स्ट्रा क्वेसन मैले थप्दैछु छु। फाइन्ड द टाइम वेन प्राइस ड्रप्स बाई $25। अहिले सुरुवातको प्राइस $30 थियो, $25 ले प्राइस घटेपछि त्यो समयमा कुनै समयमा 10 वर्षपछि हुनसक्छ, 20 वर्षपछि हुनसक्छ, त्यो कुन समयमा प्राइस चाहिँ $25 ले घट्छ? $25 ले घटेपछि प्राइस कति पुग्छ त? सो न्यू प्राइस आफ्टर T इयर्स चाहिँ कति हुन्छ त हाम्रो 30 - 25 हुन्छ, द्याट इज $5 को प्राइस हुन्छ। अब प्राइसको भ्यालु 5 राखेर हामीले यो इक्वेसनबाट प्राइसको भ्यालु 5 राखेर टाइम निकाल्नु छ। के निकाल्नु छ? प्राइसको भ्यालु 5 राखेर टाइम निकाल्नु छ। हेरौँ, त्यसको पनि थोरै हिन्ट दिइदिरहेको छु मैले, धेरै ठुलो काम गर्नु छैन, जस्ट प्रिटी सिम्पल। यहाँनिर प्राइसको भ्यालु राखिदिउँ। सो प्राइसको भ्यालु $5 राखिदिउँ। यो प्राइस आफ्टर T इयर्स गरिदिइसकेपछि 2.5 ई को पावर -1.2 टी अनि प्लस 27.5 यति गरिदिनु। ओके, अब यहाँनिर केही गडबड माइनसमा आइरहेको छ हैन, माइनसमा आउनु भएन। मैले क्वेसन निर्माण गर्दाखेरि अलि ध्यान दिनुपर्ने थियो। कसरी गरौँ भने यसलाई यता लगे माइनसमा आउँछ, माइनसको लग हुँदैन। ओके वेट, प्राइस ड्रप्स बाई $10 राख्दाखेरि पनि 27.5 प्राइस ड्रप्स बाई $25 गरेँ होइन मैले। यता आयो भने माइनसमा, यो गयो भने यतातिर यो यस्तो हुन्छ, माइनसको लग हुँदैन। यो क्वेसन चाहिँ म आफैले थपेर एउटा क्वेसनमा छ क्या, अनि त्यस्तो केस नआओस् भनेर यो गर्न खोजे हो। मानौ प्राइस ड्रप्स बाई 27 होइन $3 सपोज, $3 होइन $2 ल। प्राइस ड्रप्स बाई $2 भन्यो, जस्ट नेगेटिभ सिनेरियोलाई हटाउन खोजेँ मैले। त $2 यहाँ घटाइदिउँ, $2 घटाएपछि यो कति आउँछ? $28 को प्राइस हुनलाई कति समय लाग्छ भने त यहाँ 28 राखिदिउँ। यहाँ माइनस आयो भने फेरि लग लिएर सोल्भ गर्न मिल्दैन क्या। सो यसलाई यता ल्याएर घटायो भने 28बाट 27.5 घटायो भने कति आयो त? 0.5 इज इक्वल टु 2.5 ई को पावर -1.2 टी हुन्छ। अब 0.5 बाई
2.5 गर्ने इज इक्वल टु e को पावर -1.2 t हुन्छ होला। दुईटै साइडमा लग लिने, लग 0.5 ले 2.5 लाई काट्यो भने 1/5 आउँछ यसरी, अनि इज इक्वल टु e को पावर ln e को पावर -1.2 t हुन्छ हो। यो भनेको लग 0.2 हो, अनि यसलाई यसको लग निकाल्दाखेरि पावर अगाडि आउँछ, ln e भने 1 हुन्छ, सो -1.2 t आयो। देयरफोर टाइम इज इक्वल टु ln 0.2 डिवाइडेड बाई -1.2 गर्ने, यसलाई ब्र्याकेटमा राखेर क्याल्कुलेटर थिच्दिने, एन्सर आइहाल्छ। ठीक छ। सो क्याल्कुलेट गर्नु, यसरी प्राइस ड्रप्स बाई भनेर दियो भने त्यसलाई चाहिँ इनिशियल प्राइसबाट घटाएर गर्नुपर्छ भनेर एउटा एक्स्ट्रा क्वेसन मैले थप दिएको, किनकि त्यो अलिकति मोडिफिकेसन फर्ममा सोध्न सक्छ। ड्रप्स बाई भनेर सोध्यो भने चाहिँ घटाएर निकाल्ने। अर व्हेन प्राइस इज ड्रप्स बाई भनेन, व्हेन प्राइस इज $28 एट वाट टाइम द प्राइस बिकम्स $28 भनेर सोध्यो भने सिधै 28 हालेर गर्ने। ड्रप्स बाई भन्यो भने चाहिँ घटाएर गर्ने। क्लियर? ल, यति दुईटा क्वेसनलाई मजाले बुझेर गरौँ। यस्तै काइन्ड अफ क्वेसनबाट सोधिने हो, डाइनामिक्स अफ मार्केट प्राइस भन्ने टपिकबाट क्वेसन। ओके, ल, हेभ अ वन्डरफुल टाइम, बाइ बाइ।